यद्यपि जति बेला म श्रम मन्त्रीको हैसियतले आएँ आउँदा मन्त्रालय करिब तिन चारवटा कोठामा सीमित थियो। असाध्यै सानो संख्यामा कर्मचारी साथीहरू हुनुहुन्थ्यो र बिस्तारै हामीले मन्त्रालयलाई एउटा सबल मन्त्रालयको रूपमा विकास गर्यौँ। यो मन्त्रालयको मातहतमा एकै पटक मात्रै 753 जना रोजगार संयोजक नियुक्ति सहित 100 जनशक्तिले कार्य सम्पादन गर्ने गरी जनशक्ति व्यवस्थापन केही नयाँ कार्यक्रमहरू र आम जनता र श्रमिकको जीवनलाई रूपान्तरण गर्ने अभियानलाई हामीले अगाडि सार्यौँ। लाखौँ रुपियाँ ठगिएर ती नेपाली युवाहरू पराईको भूमिमा पसिना बगाइरहेका छन्। यो मन्त्रालयको मुख्य कर्तव्य ती पसिना बगाउने युवाहरू जो दर्जनौ ठाउँमा ठगिएका छन् उनीहरूको रक्षा गर्नु हो, उनीहरूको हित गर्नु हो। माननीय मन्त्रीज्यूलाई मागेको छ। विधायकको खाना उडाइदिनु हुन अनुरोध गर्छु।